Today we are going to study about the lab test of alcohol. Lab test of or laboratory test of alcohol. Alcohol can be tested by iodoform test, sometimes by esterification test, and sometimes by K2Cr2O7 H plus test. यो भनेको एसिडिफाइड पोटासियम डाइक्रोमेट टेस्ट पनि भन्छ कहिलेकाहीँ यसको ठाउँमा KMnO4 टेस्ट पनि हामी युज गर्न सक्छौँ H plus test. र यी टेस्टहरूबाट चाहिँ हामी के गर्न सक्छौँ भने अल्कोहललाई हामी डिस्टिङ्विस गर्न सक्छौँ तर यो अब एकदमै स्पेसिफाइड टेस्ट त होइन सर्टेन स्पेसिफिक अल्कोहलहरूले चाहिँ यो कुनै कुनै टेस्टहरू रेस्पोन्ड गर्छ जस्तै आयोडोफर्म पनि केही केही अल्कोहलहरूले मात्रै दिन्छ भने स्टरिफिकेसन टेस्ट चाहिँ लगभग सबै अल्कोहलहरूले दिन्छ जुन स्टर भन्ने रियाक्सन हो जुन जसबाट फ्रुटी स्मेल आउँछ यसमा चाहिँ हामी यो जुन थर्डको टेस्ट छ यो टेस्टमा चाहिँ एक्चुअली कलर चेन्जहरू हेर्छौँ हामी यसमा चाहिँ पहिला यो येल्लो ओरेन्ज टाइपको हुन्छ पछि अक्सिडाइज भएर अल्कोहलले अक्सिडाइज गरेर जुन अल्कोहलले अक्सिडाइज गर्न सक्छ अथवा जुन अल्कोहलहरू अक्सिडाइज हुनसक्छ तीलाई चाहिँ यसले अक्सिडाइज गरेर आफ्नो कलर चाहिँ चेन्ज हुन्छ जस्तै येल्लो ओरेन्ज टु ग्रिनमा कन्भर्ट हुन्छ भने यो पोटासियम परम्यान्गनेट चाहिँ पिङ्क हुन्छ पहिला सुरुमा पछि चाहिँ कलरलेस हुन्छ सोल्युसन जनरली हाम्रो एक्जाममा प्रायः जस्तो धेरै सोध्ने भनेको चाहिँ यो आयोडोफर्म टेस्ट र स्टरिफिकेसन टेस्टको बारेमा धेरै सोध्छ र त्यो आयोडोफर्म टेस्ट हामीले हेलो अल्केन भन्ने च्याप्टरमा चाहिँ डिटेल्ली पढिसकेका छौँ आज यहाँ चाहिँ कसरी कुन कुन अल्कोहलले चाहिँ यो पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भन्ने कुरा चाहिँ यहाँ सरर रिभ्यू गर्छौँ हामी एकचोटि अब आयोडोफर्म टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि वाट इज आयोडोफर्म टेस्ट भन्यो भने आयोडोफर्म टेस्ट इज द टेस्ट विच इज पर्फर्म्ड इन द ल्याबोरेटरी टु डिटेक्ट द प्रेजेन्स अफ CH3CHOH ग्रुप इन अल्कोहल खास अल्कोहलमा चाहिँ हामी यो ग्रुप छ कि छैन भनेर हेर्ने टेस्ट हो आयोडोफर्म टेस्ट चाहिँ अब CH3CHOH ग्रुप जुन अल्कोहलमा हुन्छ त्यसले मात्रै यो पोजिटिभ आयोडोफर्म टेस्ट दिनसक्छ जस्तै हामी यहाँ एक्जाम्पलमा हेरौँ जस्तै इथाइल अल्कोहलमा चाहिँ के हुन्छ भने इथाइल अल्कोहल अर इथानोल इथाइल अल्कोहल अर इथानोल इज द प्राइमरी अल्कोहल which responds the positive iodoform test भनेको एउटा मात्रै यो प्राइमरी अल्कोहल हो एकदम नोटिस गरौँ यो एउटा मात्रै यस्तो प्राइमरी अल्कोहल हो जसले के दिन्छ त आयोडोफर्म टेस्ट दिन्छ अरू प्राइमरी अल्कोहलहरूले आयोडोफर्म टेस्ट दिँदैन त्यही भएर अब एक्जाममा यदि क्वेसन आयो सपोज सो द प्राइमरी अल्कोहल विच गिभ्स द पोजिटिभ आयोडोफर्म टेस्ट भन्यो भने हामीले के बुझ्नु पऱ्यो त त्यसमा इथाइल अल्कोहल अथवा इथानोल भनेर बुझ्नु पऱ्यो किनभने इथाइल अल्कोहलको फर्मुला के हो त भन्दाखेरि CH3CH2OH र यसमा चाहिँ यो ग्रुप छ कि छैन एकचोटि हेरौँ यसलाई चाहिँ हामी यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ यो स्ट्रक्चरलाई CH3CHOHH भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ जुन हामीले खोजेको ग्रुप हो CH3CHOHH टाइपको ग्रुप यहाँनिर छ भनेपछि यसले के गर्ने भयो त पोजिटिभ आयोडोफर्म टेस्ट दिने भयो र यो मात्रै एउटा यस्तो प्राइमरी अल्कोहल जस अल्कोहल हो जसले के गर्छ त आयोडोफर्म टेस्ट पोजिटिभ देखाउँछ ल्याबमा गयो भनेपछि प्राइमरी अल्कोहललाई डिटेक्ट गर्नु पऱ्यो भने अरू अल्कोहलबाट सेकेन्डरी र टर्सरी अल्कोहलबाट हामी यो प्राइमरी अल्कोहलले मात्रै दिन्छ भनेपछि यो पनि त्यो पनि इथाइल अल्कोहलले मात्रै अरू प्राइमरी अल्कोहलहरूले चाहिँ दिँदैन भनेपछि इथाइल अल्कोहललाई हामी इजिली अरू अल्कोहलबाट डिटेक्ट गर्न सक्छौँ इजिली डिस्टिङ्विस गर्न सक्छौँ किनभने एउटा मात्रै यो अल्कोहल हो जसले आयोडोफर्म टेस्ट दिन्छ यो चाहिँ प्राइमरी अल्कोहलले अरू सेकेन्डरीले पनि दिनसक्छ कहिलेकाहीँ त्यो हामी अहिले एक्जाम्पल हेरौँ ल CH3CHOH अब यसलाई चाहिँ आयोडोफर्म टेस्ट गर्दाखेरि हामीले अस्ति नै रियाक्सन लेखेको थियौँ हेलो अल्केनमा यसमा चाहिँ के गर्छौँ भने NaOH र I2 राखेर हामी यसलाई के गर्छौँ त वार्म गर्छौँ यो चाहिँ अक्सिडाइजिङ एजेन्ट यहाँबाट बन्छ जस्तै NaOH र I2को रियाक्सनबाट के जेनेरेट हुन्छ भने नि NaOI प्लस NaI प्लस वाटर जेनेरेट हुन्छ
जसमा एनएओआई जुन छ यसले एज अ अक्सिडाइजिङ एजेन्टको पनि काम गर्छ र आयोडाइजिङ एजेन्टको पनि काम गर्छ आयोडाइजिङ एजेन्ट जसले आयोडिनेसन गराउँछ हामीले डिटेली यो हेलो एरिन हेलो अल्केन च्याप्टरमा पढिसकेका छौँ कसरी रियाक्सन हुन्छ भनेर डिटेलली छ त्यहाँनिर एक्सप्लानेसन एनएओएचले चाहिँ के गर्छ त यो हाइड्रोलाइजिङ एजेन्ट पनि हो यो चाहिँ हाइड्रोलाइजिङ एजेन्ट र यसले लास्टमा फाइनल्ली हाइड्रोलाइसिस हुन्छ फर्स्टमा के हुन्छ त अक्सिडेसन हुन्छ सेकेन्डमा आयोडिनेसन हुन्छ र थर्डमा हाइड्रोलाइसिस हुन्छ र फाइनल प्रडक्ट म यहाँ लेख्दैछु फाइनल प्रडक्ट भनेको त आयोडोफर्मै हो CHI3 यो चाहिँ येल्लो क्रिस्टलाइन प्रेसिपिटेट येल्लो क्रिस्टलाइन प्रेसिपिटेट बन्छ यहाँनिर येल्लो क्रिस्टलाइन प्रेसिपिटेट विथ हस्पिटल लाइक अर्डर अर एन्टिसेप्टिक अर्डर त्यस पछाडि हाम्रो यहाँनिर अरू बाई प्रडक्टहरू HCOONA प्लस NAI प्लस वाटर जस्ता बाई प्रडक्टहरू आउँछ हामीलाई मेन इम्पोर्टेन्ट प्रडक्ट चाहिँ के हो त आयोडोफर्म बन्छ कि बन्दैन भन्ने कुरा हो जुन यो ग्रुप हाम्रो छ भनेपछि यो ग्रुप भएको अल्कोहलहरूले चाहिँ के गर्छ त पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ र हामीले एक्जाममा आयो भने के बुझ्नु पऱ्यो द प्राइमरी अल्कोहल अल्कोहल विच गिभ्स द पोजिटिभ आयोडोफर्म टेस्ट भन्यो भने चाहिँ इथाइल अल्कोहल हो भन्ने त्यहाँ बुझिहाल्नु पऱ्यो अब हाम्रो नेक्स्ट एक्जाम्पल के छ भन्दाखेरि आयोडोफर्म टेस्टमा जस्तै प्रोप्यान 1 वोल्ट र प्रोप्यान 2 वोल्टको जुन पेयर छ अल्कोहलको जस्तै CH3 CH2 CH2 OH र हाम्रो अर्को छ प्रोप्यान 2 वोल्ट CHOH यो दुईवटा अल्कोहलमा कुनले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भन्यो भने यसले दिन्छ र यसले पोजिटिभ आयोडोफर्म टेस्ट दिँदैन सो विच रेस्पोन्स टु के हो त यसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिने पोजिटिभ आयोडोफर्म टेस्ट जुन हामीले पहिला पनि पढिसकेका छौँ हेलो अल्केन च्याप्टरमा र यो प्रोप्यान 1 वोल्टले चाहिँ किन दिँदैन भन्यो भने नेगेटिभ अथवा यसलाई भनौँ नेगेटिभ आयोडोफर्म टेस्ट अथवा दिँदै दिँदैन भन्न खोजौँ यसलाई नेगेटिभ आयोडोफर्म टेस्ट भनेको यसले चाहिँ यसले हस्पिटल लाइक स्मेल पनि बनाउँदैन येल्लो क्रिस्टलाइन प्रेसिपिटेट पनि बनाउँदैन भने कि हाम्रो प्रोप्यान 1 वोल्टमा चाहिँ के ग्रुप छैन भने CH3 CHOH टाइपको ग्रुप छैन तर प्रोप्यान 2 वोल्टमा के छ त यो ग्रुप छ भनेपछि प्रोप्यान 2 वोल्टले पनि यो टेस्ट चाहिँ रेस्पोन्ड गर्छ तर यहाँ एउटा विचार के गर्नु पऱ्यो भने यदि अल्डिहाइडहरू पनि छ किटोन पनि छ ल्याबमा हामीलाई टेस्ट गर्नुपर्ने र अल्कोहल आइडेन्टिफिकेसन गर्नु छ भने चाहिँ हामीलाई अलिकति गाह्रो हुनसक्छ किन भन्दाखेरि द अल्डिहाइड एन्ड किटोन अल्डिहाइड एन्ड द किटोन विथ दिस टाइप अफ मिथाइल किटो ग्रुप also gives the positive iodoform test यसले पनि आयोडोफर्म टेस्ट देखाउँछ त्यही भएर हामीले जस्तै यस्तो खालको ग्रुपहरू अल्डिहाइड किटोनमा छ भने पनि यसले पनि आयोडोफर्म टेस्ट देखाउने भयो त्यही भएर यस्तो खालको यदि हामीलाई अल्डिहाइड किटोन पनि ल्याबमा छ अल्कोहल पनि ल्याबमा छ भने अब विच वान इज अल्डिहाइड किटोन अर विच वान इज अल्कोहल भन्ने कुरा चाहिँ हामीलाई डिस्टिङ्विस गर्नलाई अरू रिएजेन्टहरूको पनि हेल्प लिनुपर्ने हुन्छ र यहाँ हामीले यति बुझ्नु पऱ्यो कि प्रोप्यान 1 वोल्ट र प्रोप्यान 2 वोल्टको पेयर दिएको छ एक्जाममा भने प्रोप्यान 2 वोल्टले मात्रै आयोडोफर्म टेस्ट दिन्छ प्राइमरी अल्कोहल छ भने इथाइल अल्कोहलले मात्रै आयोडोफर्म टेस्ट दिन्छ नेक्स्ट टेस्ट इज द स्टरिफिकेसन टेस्ट स्टरिफिकेसन टेस्ट अब यो स्टरिफिकेसन टेस्टमा के हुन्छ भने यो इस्टर फर्मिङ रियाक्सन हो जसबाट इस्टर फर्मिङ रियाक्सन हो यो चाहिँ अब जसमा इस्टरहरू बन्छ इस्टर फर्मिङ रियाक्सन इन विच द इस्टर इज फर्म्ड ड्यु टु द रियाक्सन बिट्विन द अल्कोहल विथ कार्बोजाइलिक एसिड इन प्रेजेन्स अफ कङ्क H2SO4 एन्ड इन दिस टेस्ट रियाक्सन फ्रुटी स्मेल इज अब्जर्भ्ड आफ्टर द रियाक्सन फ्रुटी स्मेल अघि चाहिँ हामीले जुन आयोडोफर्ममा कुरा गरेका थियौँ कि हस्पिटल लाइक स्मेल आउँछ अनि येल्लो क्रिस्टलाइन प्रेसिपिटेट अफ आयोडोफर्म आउँछ भनेर भनेको थियौँ त्यस्तै यहाँ चाहिँ के हुन्छ त फ्रुटी स्मेल आउँछ जसबाट हामी चाहिँ के भन्न सक्छौँ भने गिभन कम्पाउन्ड चाहिँ अल्कोहल हो अथवा एसिड हो भन्न सक्छौँ किनभने कार्बोजाइलिक एसिड
र अल्कोहललाई डिस्टिङ्ग्विस गर्न चाहिँ हामी सक्दैनौँ, किनभने कार्बोजेलिक एसिडले पनि स्टरिफिकेसन टेस्ट देखाउँछ, अल्कोहलले पनि देखाउँछ। तर हामीलाई अल्कोहल र अल्डिहाइड किटोनहरू छुट्याउनु पऱ्यो भने चाहिँ स्टरिफिकेसन टेस्ट इज भेरी सुइटेबल टेस्ट, बिकज अल्कोहल रेस्पोन्ड टु स्टरिफिकेसन टेस्ट वेयर एज अल्डिहाइड किटोन डज नट। अब यसमा अल्डिहाइड किटोनले देखाउँदैन तर अल्कोहलले देखाउने टेस्ट हो यो चाहिँ। यसमा के रियाक्सन हुन्छ त, एक्जाम्पल हामी लेखौँ, जस्तै हामीलाई दिएको छ इथानोल, इथाइल अल्कोहल दिएको छ, इथानोलकै टेस्ट हामीले जनरली ल्याबमा पढ्नु छ। स्पेसल फोकस यहाँ सिलेबसमा केलाई गर्नु भनेको छ भने इथानोल अर इथाइल अल्कोहललाई, इथाइल अल्कोहलको फोकस गरेर पढ्नु भनेर हामीलाई सिलेबसमा लेखेको छ। तर पनि कहिलेकाहीँ प्रोपेन वानोल, प्रोपेन टुओलसम्म चाहिँ क्वेसन चाहिँ भ्यारी भइरहेछ। हामी यो चाहिँ पास्ट क्वेसन्सहरूलाई हेर्न सक्छौँ, कसरी क्वेसन सोधिरहेछ भनेर। सिएच थ्री सिएच टू ओएच प्लस, अब के भयो त, कार्बोजालिक एसिड हामी लेखौँ यसरी मिलाएर। यसबाट के हुन्छ भन्दाखेरि यसबाट एच हट्छ, यसबाट ओएच हट्छ, भनेपछि यहाँबाट के हट्ने भयो त, एच र ओएच मिलेर के बनाउँछ त, वाटर। एउटा वाटर मलिकुल यहाँबाट हट्यो र यसलाई हटाउनको लागि चाहिँ हामी के गर्छौँ भने जनरली यो कङ्क एच प्लस भन्छ, यो भनेको एच टू एसएफओ हामी जनरली यसमा युज गर्छौँ। यो रिभर्सिबल रियाक्सन पनि हो, तर एच टू एसएफओ युज गरेपछि यो फरवर्ड डिरेक्सनमा मात्रै चाहिँ सिफ्ट हुन्छ यो इक्विलिब्रियम चाहिँ, त्यही भएर मैले यहाँ सिङ्गल एडभेर लेखेँ। अब यहाँ के भयो भन्दाखेरि यतापट्टिको पोर्सन चाहिँ के भयो त, सिएच टू सिएच थ्री सिएच टू ओ भन्ने यहाँबाट आयो, अनि यतापट्टि के छ त, ओसिओ ओसी सिएच थ्री भन्ने आयो। जहिले पनि हामीले अल्कोहलबाट आएको पार्ट जुन छ यो इथानोल, यो के भयो, इथानोइक एसिड। यसबाट अल्कोहलबाट आएको पार्ट चाहिँ जुन हो त्यसलाई पहिला लेखौँ, यहाँबाट भनेको इथाइल ग्रुप चाहिँ पहिला आयो, अनि यो चाहिँ के भयो त, इथानोइड भयो, इथानोइड। यसको अब अल्टरनेटिभ स्ट्रक्चर, यसमा वाटर पनि बन्ने भयो, अल्टरनेटिभ स्ट्रक्चरहरू चाहिँ यसको इथाइल इथानोइड चाहिँ, यो चाहिँ के भयो त, इस्टर भयो। यसको फ्रुटी स्मेल हुन्छ, किनभने फ्रुट्सहरूमा पनि इस्टरहरू पाइने हुनाले त्यसको टिपिकल स्मेल फ्रुटको जस्तै स्मेल आउने भएर यहाँ फ्रुटी स्मेल भन्छ। अब यसमा यसको अल्टरनेटिभ स्ट्रक्चर हामी कसरी पनि बनाउन सक्छौँ भने पहिला एसिडको पार्टलाई लेख्ने, यसलाई डिस्प्ले गरेर लेख्यो भने चाहिँ यस्तो खालको फर्मुला पनि हुनसक्छ, C2H5, यो पोर्सनलाई C2H5 भनेर यसरी लेख्न पनि सक्छौँ, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, C2H5 नलेखेर CH2CH3 भनेर लेख्न पनि सकिन्छ। यसरी लेख्दा पनि भयो, यसरी लेख्दा पनि हुन्छ, यो दुईवटा स्ट्रक्चर जुन लेख्दा पनि करेक्ट हुन्छ। र यसरी हामी के गर्न सक्छौँ त, अल्कोहलको स्टरिफिकेसन टेस्ट गर्न सक्छौँ। त्यसै गरी अब हाम्रो थर्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि, यो चाहिँ हामी जनरली धेरै जसो ल्याबमा गएको बेलामा चाहिँ यो पोटासियम डाइक्रोमेट टेस्ट भनेर गर्छौँ, एसिडिफाइड पोटासियम डाइक्रोमेट टेस्ट भन्छ यसलाई, एसिडिफाइड पोटासियम डाइक्रोमेट टेस्ट भनेर यसको नाम दिएको हुन्छ। अब यो एसिडिफाइडको मिनिङ के हो भने, यहाँनिर हामीले एच प्लस भनेर लेखेको हुन्छ, एसिडिफाइडको मिनिङ के हो त, एच प्लस। सो दिस एच प्लस कम्स फ्रम सल्फ्युरिक एसिड, युजल्ली हामीले चाहिँ डाइल्युट सल्फ्युरिक एसिड हाल्छौँ केमा भन्दाखेरि K2Cr2O7 को सोलुसनमा। K2Cr2O7 को सोलुसन चाहिँ हामी अलिकति त्यसलाई चाहिँ वाटरमा प्रिपेयर गर्ने, एक्वेस सोलुसन बनाउने र त्यसमा अलिकति H2SO4 राखिदिने, त्यसपछि के हुन्छ त, त्यो एसिडिफाइड पोटासियम डाइक्रोमेट सोलुसन बन्छ। र यसको कलर कस्तो हुन्छ भने ओरेन्ज कलरको हुन्छ, यो ओरेन्ज कलर अथवा कहिलेकाहीँ येल्लो कलर पनि भनेर लेखेको हुन्छ। यो ओरेन्ज कलर चाहिँ फाइनल्ली यो अल्कोहलसँग यसलाई मिक्स गरेपछि, हिट गरेपछि के हुन्छ त, ओरेन्ज कलर इज चेन्ज इन्टु द ग्रिन कलर। अब यो के कारणले यस्तो हुन्छ भन्ने कुरा आयो, यसले यो चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, गुड अक्सिडाइजिङ एजेन्ट, त्यही भएर यसले के गर्छ त, गिवन अल्कोहललाई अक्सिडाइज गर्छ। अब हामीले यो अक्सिडेसन अफ अल्को प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल अस्ति हामीले पढेका थियौँ, त्यो प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहलमध्ये टर्सियरी अल्कोहलले चाहिँ नर्मल कन्डिसनमा के गर्छ त भन्दाखेरि, टर्सियरी अल्कोहल डज नट रेस्पोन्ड टु दिस टेस्ट, यसले चाहिँ यो टेस्ट नदिने भयो। किन भन्दाखेरि टर्सियरी अल्कोहल क्यान नट बी अक्सिडाइज अन्डर द नर्मल कन्डिसन, नर्मल कन्डिसनमा टर्सियरी अल्कोहलले कलर चेन्ज नगर्ने भयो भनेपछि नो कलर चेन्ज, अथवा जस्तो येल्लो छ भने यसको ओरेन्ज कलर छ भने ओरेन्जै रहिराख्ने भयो सोलुसन राख्दाखेरि। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि, जस्तै अब यहाँ इथाइल अल्कोहललाई हामीले फोकस गर्ने हो भने, इथाइल अल्कोहलले सिएच थ्री सिएच टू ओएचको अक्सिडेसन गराउँदाखेरि फर्स्ट स्टेपमा चाहिँ के हुन्थ्यो, फर्स्ट स्टेपमा भन्दाखेरि K2Cr2O7 एच प्लस, पहिला सुरुमा अल्डिहाइड बन्थ्यो र फाइनल्ली के हुन्थ्यो त भन्दाखेरि एसिड बन्थ्यो, त्यही भएर मैले टू ओ लेखेँ। यो फाइनल्ली केमा चेन्ज हुन्छ त, सिएच थ्री सिओओएचमा चेन्ज हुन्छ,
र यो जुन पोटासियम डाइक्रोमेट थियो क्रोमियम सल्फेट मा चेन्ज हुन्छ अब यो सल्फेट कहाँबाट आयो भन्ने कुरा छ जुन यहाँ हामीले H+ भनेर लेखेका थियौ त्यो भनेको के हो त एक्चुअली भन्दाखेरि डाइल्युट H2SO4 को सोलुसन हो त्यही भएर हामी यहाँ नेरी क्रोमियम सल्फेट हुन्छ जुन चाहिँ कस्तो कलरको हुन्छ त ग्रीन कलरको हुन्छ अब बाँकी कुरा यहाँ नेरी वाटर पनि रिलीज होला यो चाहिँ केमा चेन्ज भयो त भन्दाखेरि अल्कोहलहरू अक्सिडाइज भएर केमा कन्भर्ट भयो त एसिडमा कन्भर्ट भयो सो इथानोल इज कन्भर्टेड इन्टु द इथानोइक एसिड यो अक्सिडाइज भयो यो चाहिँ रिड्युसिङ एजेन्टको काम गरिरहेछ यो चाहिँ अक्सिडाइजिङ एजेन्टको पहिला कलर कस्तो हुन्थ्यो ओरेन्ज कलरको हुन्थ्यो यो सोलुसन ओरेन्जबाट कस्तोमा कन्भर्ट हुन्छ ग्रिनमा कन्भर्ट हुन्छ भनेपछि हामीले के बुझ्नु पऱ्यो त यो अल्कोहलले दिने टेस्ट हो भनेर बुझ्नु पऱ्यो अल्डिहाइड किटोनले नि यो टेस्ट रेस्पोन्ड गर्छ त्यही भएर हामीले अल्कोहल मात्रै छुट्याउनु पऱ्यो भने प्राइमरी सेकेन्डरी टर्सरी मध्ये कुन हो भनेर छुट्याउनु पऱ्यो भने प्राइमरी एन्ड सेकेन्डरी अल्कोहल रेस्पोन्ड टु दिस टेस्ट भनेको अर्को टर्सरीले नदिने भयो बाँकी अब इथानोल त प्राइमरी अल्कोहलै भइहाल्यो ओके प्राइमरी अल्कोहल अब सेकेन्डरी अल्कोहलले पनि यो टेस्ट दिन्छ जस्तै प्रोप्यान वान ओलले पनि यो टेस्ट दिने भयो यसमा चाहिँ प्रोप्यान वान ओलले पनि यो टेस्ट दिन्छ पोटासियम डाइक्रोमेट टेस्ट प्रोप्यान टू ओलले पनि यो टेस्ट दिन्छ प्रोप्यान टू ओलले पनि दिन्छ अब टू मिथाइल प्रोप्यान टू ओलले चाहिँ यो टेस्ट दिँदैन यो चाहिँ टर्सरी अल्कोहल भयो टर्सरी अल्कोहलले यो टेस्ट चाहिँ दिँदैन जुन हामीले पोटासियम डाइक्रोमेट टेस्ट भनेका छौँ यो पोटासियम डाइक्रोमेट टेस्ट चाहिँ हाम्रो यो सोलुसनहरूले चाहिँ प्राइमरी अल्कोहल छ भने इथाइल अल्कोहलले पनि दिने भयो अथवा इथानोलले प्रोप्यान वान ओलले प्रोप्यान टू ओलले चाहिँ दिने भयो सबैमा ग्रिन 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 कलर बन्छ तर विच अल्कोहल इज विच भनेर छुट्याउनु पऱ्यो भने फेरि हामीलाई अलिकति अरू रिएजनहरूको पनि हेल्प लिनुपर्ने हुन्छ प्राइमरीमा प्रोप्यान वान ओल हो कि होइन भनेर हेर्नु पऱ्यो भने फेरि अर्को टेस्ट गर्नुपर्ने हुनसक्छ प्रोप्यान टू ओल हो कि होइन भन्यो भने फेरि अर्को टेस्ट गर्नुपर्ने हुनसक्छ खालि अल्कोहल र अर्को अल्डिहाइड किटोन हो कि होइन भनेर छुट्याउनलाई फेरि थुप्रै अरू रिएजनहरू पनि छँदैछ त्यहाँनिर खालि हामीले यति बुझ्नु पऱ्यो कि अब अल्कोहलहरूले रेस्पोन्ड गर्ने टेस्टहरू कुन कुन हो त भन्दाखेरि एउटा आयोडोफर्म टेस्ट त्यस पछाडि स्टरिफिकेसन टेस्ट हामीले जनरली युज गर्ने र पोटासियम डाइक्रोमेट टेस्ट अर समटाइम पोटासियम परम्यान्गनेट टेस्ट यदि पोटासियम परम्यान्गनेटलाई अक्सिडाइजिङ एजेन्टको रूपमा यो ठाउँमा युज गरेको छ भने पिङ्क कलर चाहिँ कलरलेस MnSO4 बन्छ यहाँनिर र त्यो चाहिँ के हुन्छ कलरलेस सोलुसन बनाएर चाहिँ यसरी हामीले चाहिँ कलरलेस सोलुसन बनाउँछ र यसरी हामीले विभिन्न रिएजनहरू युज गरेर चाहिँ अल्कोहलको ल्याबमा टेस्ट गर्न सक्छौँ नाउ द डाइहाइड्रिक अल्कोहल यो डाइहाइड्रिक अल्कोहल अन्तर्गत हामीले यहाँ पढ्नुपर्ने चाहिँ इथेन 1.2 डायोलको बारेमा छ अथवा हामी यसलाई इथिलिन ग्लाइकोल पनि भनेर भनिन्छ कमनली र यसको स्ट्रक्चर छ CH2OH यसको नाम चाहिँ इथेन 1.2 डायोल अर इथिलिन ग्लाइकोल यसलाई अब विभिन्न तरिकाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ यो स्ट्रक्चरलाई सिम्पली अब यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ यो लेखे पनि त्यही नै हो कुरा फेरि र कहिलेकाहीँ हामी यसलाई यसरी पनि लेख्न सकिन्छ CH2OH यसरी पनि लेख्न सकिन्छ जसरी पनि घुमाएर लेख्दा पनि हुने भयो यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल भयो राइटिङको र कहिलेकाहीँ हामी अब डिस्प्ले लेख्नु पऱ्यो भने यसलाई जनरली हामी यसरी पनि लेख्न सक्छौँ OH यहाँ पनि के भयो त OH पनि भयो यसलाई पनि यसरी पनि रिप्रेजेन्ट गर्छ यो चाहिँ डिस्प्लेड फर्मुला भयो अझ यसमा चाहिँ डिस्प्ले लेख्नु पऱ्यो भने यहाँनिर OH यहाँ पनि सबै बोन्डहरू चाहिँ डिस्प्ले गरेर लेख्ने सबै बोन्डहरू चाहिँ कहाँ कहाँ डबल बोन्ड छ कि सिङ्गल बोन्ड छ कि भन्ने कुरा डिस्प्ले गरेर लेख्ने कुरालाई चाहिँ डिस्प्लेड फर्मुला भन्छ सो दिस इज द डिस्प्लेड फर्मुला अफ इथिलिन ग्लाइकोल अब यसको हामीले जनरली यसमा चाहिँ सिलेबसमा भनेको अनुसार चाहिँ के छ भन्दाखेरि यसको प्रिपरेसन र युजेज मात्र भनेको छ हामी एक दुईवटा केमिकल प्रोपर्टिज पनि यहाँ हेर्छौँ किनकि केमिकल प्रोपर्टिज पनि डायोल होस् कि ट्रायल होस् कि पोलिओल्स भनेको अब पोलिहाइड्रिक अल्कोहल भए पनि डाइहाइड्रिक अल्कोहल भए पनि यदि अब ट्राइहाइड्रिक अल्कोहल छ भने नि लगभग प्रोपर्टिजहरू चाहिँ लगभग सिमिलर टाइपको हुन्छ त्यही भएर हामी एक दुईवटा कमन प्रोपर्टिजहरू हेर्छौँ केमिकल प्रोपर्टिज त्यस पछाडि हामी त्यसको युजेजहरू हेर्छौँ प्रिपरेसन प्रोपर्टिज एन्ड युजेज एकदम सर्टकटमा यो च्याप्टरमा हामी पढ्छौँ र अब यसको यो चाहिँ स्ट्रक्चरल प्रोपर्टिजहरू यो स्ट्रक्चर भयो यसको अब हाम्रो प्रिपरेसनमा चाहिँ के छ भन्दाखेरि यो क्लास 11 पनि हामीले पढेको यो बेयर्स टेस्ट भन्ने छ एउटा
बेयर्स रिएजेन्ट टेस्ट भन्ने छ रिएजेन्ट टेस्ट रिएक्सन बेयर्स रिएजेन्ट टेस्ट रिएक्सनबाट हामी यो इथिलिन ग्लाइकोललाई हामी बनाउन सक्छौँ कसरी भन्दाखेरि इथिन जुन छ इथिन भन्ने चाहिँ अब यो क्लास इलेभेनमा हामी एकचोटि रिभ्यू गर्न सक्छौँ क्लास इलेभेनको यो इथिन भन्ने च्याप्टरमा छ अथवा भनौँ अल्किन भन्ने च्याप्टरमा छ यो रिएक्सन चाहिँ त्यहाँबाटै लिएको हो यो मेथड अफ प्रिपरेसन चाहिँ अब यहाँ के भयो यो इथिन भयो इथिनमा चाहिँ यसलाई इथिनलाई अक्सिडाइज गर्ने इन द प्रेजेन्स अफ के भयो त अल्कलाइन KMnF हो अब अल्कलाइन भनेपछि यहाँ जनरली OH माइनस हामी लेख्छौँ यो OH माइनस कहाँबाट आयो भन्दाखेरि जनरली हामी के युज गर्छौँ त KOH हामी युज गरेर आउँछौँ जनरली यसमा चाहिँ सो अल्कलाइन पोटासियम परम्यानगनेट सोल्युसन इज नन एज बियर्स रिएजेन्ट अनि यो रिएक्सनमा चाहिँ यो इथिन चाहिँ अक्सिडाइज भएर केमा कन्भर्ट हुन्छ त CH2OH कन्भर्ट हुन्छ इथिन इज कन्भर्टेड इन्टु इथिलिन ग्लाइकोल अर इथेन 1.2 डायोल भन्नेमा कन्भर्ट हुन्छ र यो रिएजेन्ट हामी युज गरेर पनि के बनाउन सक्छौँ त यसलाई चाहिँ हामी यो इथिलिन ग्लाइकोल हामी बनाउन सक्छौँ सो इथिनबाट बनाउने एउटा मेथड भयो अब अर्को चाहिँ कहिलेकाहीँ हाइड्रोलाइसिस अफ ब्रोमो कम्पाउन्ड अर समटाइम आयोडो कम्पाउन्ड डाइब्रोमो टाइपको यो चाहिँ 1 इथेन ब्रोमो 1.2 डाइब्रोमो इथेनको कम्पाउन्ड भयो चाहिँ 1.2 डाइब्रोमो इथेन अब यसमा एक्चुअली हामीले यसलाई चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसनमा जुन हामीले हेलो अल्केनको पढेका थियौँ जसमा एक्वेस NaOH अर एक्वेस KOHहरू युज गरेर यसमा चाहिँ त्यो रिएजेन्ट युज गर्यो भने कहिलेकाहीँ इथिन पनि भनिदिन सक्छ किनभने एक्वेस NaOH र एक्वेस KOHले कहिलेकाहीँ एलिमिनेसन रिएक्सन पनि गराउने भएको भएर हामीले यहाँ चाहिँ Na2CO3 र वाटरको प्रेजेन्समा यो रिएक्सनलाई गराउँछौँ सफ्ट बेसको काम गर्यो यसले त्यही भएर यो धेरै एकदम स्ट्रङ बेस भएन स्ट्रङ बेस भइदिए भए कहिलेकाहीँ के हुन्थ्यो त एलिमिनेसन पनि साइडवाइज रिएक्सन भइहाल्थ्यो त्यो साइड रिएक्सनलाई रोक्नको लागि हामी जनरली यो रिएजेन्ट युज गरेर हामी इथिलिन ग्लाइकोल हामी बनाउन सक्छौँ हाइड्रोलाइसिस यो चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भयो जसमा चाहिँ ब्रोमिन इज रिप्लेस बाई द OH ग्रुप एन्ड द CO2 एन्ड वाटर इज रिलिज फ्रम द रिएक्सन सो दिस इज हाउ वी क्यान प्रिपेयर द इथिलिन ग्लाइकोल अर इथेन 1.2 डायोल इन द जनरल मेथड अफ प्रिपरेसन हो यो चाहिँ अब यसको हामी फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिजहरू पढ्छ फिजिकल प्रोपर्टिज यसमा हामीले जनरली स्टेट कलर अर्डरको कुरा गर्छौँ र फर्स्ट प्रोपर्टिज छ कलरलेस स्वीट टेस्ट कलरलेस अर्डरलेस लिक्विड विथ स्विट टेस्ट अलिकति स्विट खालको हुन्छ यो चाहिँ र अलिकति स्लाइटली यो लिक्विड चाहिँ कस्तो पनि हुन्छ त भिस्कस पनि हुन्छ भिस्कस लिक्विड पनि हो यो चाहिँ भिस्कस लिक्विड पनि हो सो यो चाहिँ के भयो त फिजिकल प्रोपर्टिजहरू भयो अब यसको बोइलिङ पोइन्ट हेऱ्यो भने चाहिँ लगभग 197 डिग्री सेल्सियस जति छ यो हाई बोइलिङ भएको रिजन चाहिँ के हो भन्दाखेरि यदि अरू हामीले इथानोल अथवा अरू केही मोनोहाइड्रिक अल्कोहलसँग कम्पेयर गर्यो भने मोनोहाइड्रिक अल्कोहलको भन्दा डाइहाइड्रिक अल्कोहलको बोइलिङ पोइन्ट या भनौँ मेल्टिङ पोइन्ट यदि सोलिड छ भने त्यो चाहिँ के हुन्छ हाई हुन्छ के कारणले हाई हुन्छ भन्दाखेरि इट इज हायर बोइलिङ पोइन्ट इज हायर देन द मोनोहाइड्रिक अल्कोहल्स मोनोहाइड्रिक अल्कोहल अब यो मोनोहाइड्रिक अल्कोहल भन्दा चाहिँ हायर हो यो चाहिँ बिकज डाइहाइड्रिक अल्कोहल लाइक इथिलिन ग्लाइकोल can form two hydrogen bonds two intermolecular hydrogen bonds with each other त्यो कारणले गर्दाखेरि एकदम बोइलिङ पोइन्ट चाहिँ के हुन्छ त मोनोहाइड्रिक अल्कोहलभन्दा हाई हुन्छ भनेको मतलब हामीले यसको स्ट्रक्चर हेऱ्यो भने इथाइल अल्कोहलको जुन हामीले लेखेका थियौँ त्यसमा चाहिँ एउटा मात्रै बनेको थियो जस्तै हामीले C2H5OHको जुन इथानोलको हामीले हाइड्रोजन बोन्डिङ देखाउँदाखेरि एउटा मात्रै हाइड्रोजन बोन्डिङ देखाएका थियौँ
hydrogen bonding in ethanol. यो monohydric alcohol भयो. Monohydric alcohol. अब monohydric alcohol मा चाहिँ एउटा मात्रै hydrogen bond हुन्छ भनेको दुईटा molecule को बीचमा एउटा मात्रै हुन्छ. तर अब यहाँ हामीले dihydric alcohol को कुरा गर्यो भने यो इथिलिन ग्लाइकोल को हामीले यदि यस्तरी स्ट्रक्चर बनायो भने के हुन्छ त यस्तो टाइपको नि भयो CH2OH CH2OH यता पनि CH2OH CH2OH यसमा चाहिँ के हुन्छ यो डेल्टा नेगेटिभ भयो डेल्टा पोजिटिभ भयो डेल्टा पोजिटिभ यो अक्सिजन डेल्टा नेगेटिभ भयो यसरी चाहिँ हामीले यो पोजिटिभ नेगेटिभ को बीचमा हामीले हेर्यो भने दुईवटा चाहिँ छ यहाँ नि हामीले हेर्यो भने 2H bonds दुईटा मोलेक्युल को बीचमा र यसमा दुईटा मोलेक्युल को बीचमा एउटा मात्रै छ 1H bond त्यही भएर हाई बोइलिङ पोइन्ट कसको धेरै हुने भयो त इथाइल अल्कोहल को भन्दा इथिलिन ग्लाइकोल को चाहिँ धेरै हुने भयो इथिलिन ग्लाइकोल अब यो चाहिँ के कारणले हो भन्दाखेरि टु मोलेक्युल क्यान फर्म द टु हाइड्रोजन बोन्ड एट अ टाइम वेयरएज इन मोनोहाइड्रिक अल्कोहल टु मोलेक्युल क्यान फर्म द वान हाइड्रोजन बोन्ड एट अ टाइम अब एउटा हाइड्रोजन बोन्ड को चाहिँ नर्मली इनर्जी टु ब्रेक डाउन द दिस हाइड्रोजन बोन्ड्स 5 किलो क्यालोरी इनर्जी इज रिक्वायर्ड पर मोल भनेपछि हामीले के देख्यो त यहाँ चाहिँ एक्स्ट्रा कति अमाउन्ट अफ इनर्जी चाहिँ यहाँबाट चाहिँ हामीलाई रिक्वायर हुने भयो त यसमा 5 किलो क्यालोरी मात्रै एक्स्ट्रा इनर्जी लाग्ने भयो बोइल गराउनलाई भन्दाखेरि यसमा चाहिँ 10 किलो क्यालोरी इनर्जी बढी लाग्ने भयो यसको मिनिङ के हो भने बोइलिङ पोइन्ट यसमा के हुनु पर्यो त हाई हुनु पर्यो एन्ड दिस इज ड्यू टु द इन्टरमोलेक्युलर हाइड्रोजन बोन्ड इन बिट्विन द मोलेक्युल्स अब सोलिबिलिटीलाई हेऱ्यो भने के देखिन्छ भन्दाखेरि सोलिबिलिटीलाई हेऱ्यो भनेदेखि चाहिँ हाइली सोलुबल इन वाटर किन भन्दाखेरि दिस इज अल्सो द ड्यु टु देयर एबिलिटी टु फर्म इन्टर मलेकुलर एच बोन्ड इन्टर मलेकुलर एच बोन्ड विथ वाटर मलेक्युल ड्यु टु देयर एबिलिटी टु फर्म द इन्टरमोलेकुलर एच बोन्ड विथ वाटर मोलिकुल जस्तो इथानोलले चाहिँ एउटा मात्रै हाइड्रोजन बोन्ड बनाउँथ्यो एउटा मोलिकुलसँग भने यसले चाहिँ के गर्न सक्छ भने एट अ टाइम एकपटकमा यसले दुईवटा वाटर मोलिकुलसँग बोन्डिङ गर्न सक्छ हामी यसको बोन्डिङ स्ट्रक्चर चाहिँ यहाँ हेर्दैछौँ यसको यो सोलिबिलिटीको हाइड्रोजन बोन्डिङ स्ट्रक्चर जस्तै सिएच टू हामीले के लेख्छ सिएच टू ओएच यहाँ पनि हामीले लेखौँ यसरी इथिलिन ग्लाइकोल भयो अब यसले के गर्न सक्ने भने यसले यो अक्सिजनले पनि बन्डिङ गर्न सक्ने भयो केसँग भन्दाखेरि एउटा वाटर मलेकुलसँग फेरि यो अक्सिजनले पनि अर्को वाटर मलेकुलसँग यसरी बन्डिङ गर्न सक्ने भयो यो डेल्टा नेगेटिभ यो डेल्टा पोजिटिभ यो डेल्टा नेगेटिभ त्यसै गरी यो के भयो डेल्टा नेगेटिभ यो डेल्टा पोजिटिभ यो डेल्टा नेगेटिभ यसरी हामी चार्जहरू यसमा देखाउन सक्छौँ र यो चाहिँ के भयो त अब दुईवटा हाइड्रोजन बन्डिङ छ यो वाटर र के को बिचमा इथिलिन ग्लाइकोल मलेकुलको बिचमा र यसरी दुईवटा हाइड्रोजन बोन्ड बनाउन सक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ कम्पेरिटिभली मोनोहाइड्रिक अल्कोहलभन्दा डाइहाइड्रिक अल्कोहलहरू चाहिँ के भन्छ अलिक बढ्दा सोलुबल हुन्छ वाटरमा अब अझ यस्तो हाइड्रोक्सी ग्रुपहरू जुन पोलार हाइड्रोक्सी ग्रुपहरू छ ओएच ग्रुपहरू यस्तोको नम्बरहरू बढ्दै गयो भने के हुन्छ त भन्दाखेरि सोलिबिलिटी पनि इन्क्रिज हुन्छ एट अ टाइम बोइलिङ पोइन्ट पनि इन्क्रिज हुँदै जानेरहेछ किन भन्दाखेरि यसले हाइड्रोजन बोन्ड चाहिँ धेरैवटा बनाउन सक्ने भयो पोलिहाइड्रिक अल्कोहलले चाहिँ धेरैवटा हाइड्रोजन बोन्ड बनाउन सक्ने भयो आफू मलेक्युल मलेक्युल बिचमा भने जस्तै पोलिहाइड्रिक अल्कोहलले के बनाउन सक्छ भन्दाखेरि मोर हाइड्रोजन बोन्ड विथ वाटर मलिक्युल्स त्यस कारणले गर्दाखेरि जस्तै ग्लिसिरोल भयो अब इथिलिन ग्लाइकोलहरू भयो यिनीहरू चाहिँ के हुन्छ त वाटरमा मोर सोलुबल इन कम्पेरिजन टु द अदर मोनोहाइड्रिक अल्कोहल्स एन्ड ड्यु टु देयर एबिलिटी टु फर्म इन्टरमोलेकुलर हाइड्रोजन बोन्ड नाउ द केमिकल प्रोपर्टिज अफ इथिलिन ग्लाइकोल केमिकल प्रोपर्टिज यसमा हामीलाई धेरै डिटेलली डिस्कसन गर्नु छैन खालि केही एक दुईवटा हामी जस्तो अरू अल्कोहल मोनोहाइड्रिक अल्कोहलको जस्तै जस्तै प्रोपर्टिज हुन्छ यसमा सोडियम मेटलसँग यसलाई रियाक्सन गरायो भने जसरी हाम्रो उतापट्टि एसिडिक नेचर भनेर जस्तो देखाइरहेको थियो हाइड्रोजन रिप्लेसमेन्ट गरेर हामीले मोनोहाइड्रिक अल्कोहलमा त्यसै गरी यो ओएच चाहिँ यहाँबाट रिप्लेस हुन्छ र यो सोडियमले रिप्लेस गरेर के बनाउँछ त साल्ट बनाउँछ अब यो चाहिँ डाइसोडियम
डाइसोडियम ग्लाइकोलेट इथिलिन ग्लाइकोलेट भने पनि भयो अथवा डाइसोडियम ग्लाइकोलेट र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रोजन ग्यास चाहिँ यहाँबाट के हुन्छ त रिलीज हुन्छ ग्लाइकोलेट यो इथिलिन ग्लाइकोलेट आयन भयो यो चाहिँ CH2O माइनस हुन्छ यहाँनिर नेगेटिभ आयन यो पोजिटिभ यो चाहिँ के भयो त साल्ट भयो त्यसै गरी यो जस्तो मोनोहाइड्रिक अल्कोहलले दिने प्रोपर्टिज हो त्यस्तै खालको अक्सिडेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको लागि हामी अक्सिडेसन रियाक्सन गराउँछौँ फर्स्ट प्रोपर्टिज सेकेन्ड प्रोपर्टिजमा लेट्स राइट डाउन PCl5 PCl5सँग यसले रियाक्सन गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो उतापट्टि जस्तै यहाँ चाहिँ OH ग्रुपले इज रिप्लेस बाई सिएल अर्को बाँकी POCl3 HCl यता पनि त्यस्तै खालको प्रोपर्टिज भयो यो 1.2 डाइक्लोरो इथेन यो चाहिँ अब इथिलिन ग्लाइकोल भइहाल्यो थर्ड नम्बरमा हाम्रो अक्सिडेसन यो चाहिँ इम्पोर्टेन्ट खालको प्रोपर्टिज हो यो एक्जाममा सोधिराख्ने पनि खालको प्रोपर्टिज यहाँ पनि के भयो त भन्दाखेरि यदि यो त प्राइमरी अल्कोहल जस्तो भयो CH2OH भनेपछि इथिलिन ग्लाइकोलमा के ग्रुप देखिन्छ त CH2OH यतापट्टि आर हुन्थ्यो प्राइमरी अल्कोहलमा भने जस्तै यो आरको ठाउँमा यतापट्टि के छ त CH2OH ग्रुप छ भनेपछि यो CH2OH ग्रुप भएको ग्रुपहरू चाहिँ के हुनसक्छ त यो अक्सिडाइज हुनसक्छ अक्सिडाइज भएर फर्स्टमा के बन्छ अल्डिहाइड त्यसपछि के हो त फाइनल्ली फाइनल अक्सिडेसन चाहिँ कार्बोजाइलिक एसिड बन्छ यहाँ पनि लगभग त्यस्तै खालको रियाक्सन हुन्छ यहाँ चाहिँ लेट्स राइट डाउन डाइरेक्टली यदि यहाँ K2Cr2O7 अक्सिडाइजिङ एजेन्टको रूपमा युज गरिरहेको छ भनेपछि के हुने भयो फर्स्टमा अल्डिहाइड भनेपछि यो ग्रुप CHOमा चेन्ज हुन्छ यतापट्टिको पनि CHO दुइटै अल्डिहाइड अल्डिहाइडमा चेन्ज भयो अब फाइनल्ली यो चाहिँ फाइनल अक्सिडेसन हो एउटा एउटा ग्रुप गरेर हामी चेन्ज भएको पनि देखाउन सक्छौँ त्यसै गरी सेकेन्ड स्टेपमा के हुन्छ त K2Cr2O7H+ राख्यो भने यो फर्दर अक्सिडाइज भएर COOH COOHमा कन्भर्ट हुन्छ अनि यसको नेमिङ गऱ्यो भने यो इथिलिन ग्लाइकोल अथवा इथेन 1,2-डायोल यो इथेनल इथेन 1,2-डाइअल भन्न सक्छौँ हामी यसलाई यो 1,2 यसमा हामीले यदि 1,2 भनेर मान्यो भने यसको नाम चाहिँ के भयो इथेन इथेन 1,2-डाइओल यो इथेन 1,2-डाइअल यो ओल यो अल अल भनेको अल्डिहाइड ओल भनेको अल्कोहल अब यो के भयो फेरि यो पनि इथेन ड्यास 1,2-डाइओइक एसिड यो चाहिँ डाइओइक एसिड किन भन्दाखेरि यो चाहिँ कार्बोजाइलिक एसिड भयो दुईवटा कार्बोजाइलिक एसिड ग्रुपहरू छ यसलाई कमनली के पनि भन्छ कहिलेकाहीँ भन्दाखेरि अक्जालिक एसिड पनि भन्छ कहिलेकाहीँ यसलाई ग्लाइओक्सल पनि भन्छ ग्लाइओक्सल यसको कमन नेम यसको कमन नेम चाहिँ इथिलिन ग्लाइकोल भइहाल्यो र यसरी हाम्रो विभिन्न प्रोपर्टिजहरू हामी यसरी स्टडी गर्न सक्छौँ र यसको युजेजहरू हाम्रो के छ भन्दाखेरि इथिलिन ग्लाइकोलको युजेजहरू चाहिँ जनरली हामी यसलाई के केमा युज गर्न सक्छौँ भन्दाखेरि एज अ एन्टिफ्रिज एजेन्ट इन अटोमोबाइल रेडिएटर्स त्यसै गरी हामीले अब एज अ सल्भेन्टको रूपमा पनि युज गर्न सक्छौँ सल्भेन्टको रूपमा कहिलेकाहीँ यसलाई हामी चाहिँ एज अ प्रिकर्सर मलेक्युल फर द सेन्थेसिस अफ पोलिमर लाइक डार्कोन भन्ने एउटा पोलिमर छ त्यो डार्कोन पोलिमर बनाउन अथवा कहिलेकाहीँ हामी एक्सप्लोसिभ्सहरू बनाउन पनि हाम्रो यसको युजहरू हुन्छ अब अरू थुप्रै कुराहरूमा यसको युज गर्न सकिन्छ एज अ प्रिकर्सर मलिक्युल जनरली चाहिँ यो एन्टिफ्रिज एजेन्टको रूपमा अटोमोबाइल रेडिएटरहरूमा राखेको हुन्छ कहिलेकाहीँ सल्भेन्टको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ अल्कोहल आर अ गुड सल्भेन्ट अर्को भनेको एज अ प्रिकर्सर मलिक्युल फर द सिन्थेसिस अफ पोलिमर लाइक डार्कोन एन्ड सम अफ द एक्सप्लोसिभ्स क्यान बी प्रिपेयर फ्रम दिस रिएजेन्ट अब एक्सप्लोसिभ बनाउने तरिका चाहिँ के भने नाइट्रो एक्सप्लोसिभहरू धेरै युज हुने हुनाले हामीले इथिलिन ग्लाइकोललाई चाहिँ के गर्न सक्छौँ त इथिलिन ग्लाइकोल क्यान बी ट्रिटेड विथ HNO3 यो बनाउनु पऱ्यो भने नाइट्रो कम्पाउन्डवाला एक्सप्लोसिभ बनाउनु पऱ्यो भने चाहिँ के हुन्छ HNO3सँग ट्रिट गर्ने र यहाँबाट के बन्छ त CH2O NO2 यो नाइट्रो ग्लाइकोलेट टाइपको कम्पाउन्डहरू बन्छ
explosive haru bhaneko chai nitroglycolate bhayo nitroglycolate aba yo nitroglycolate haru chai ke ho ta explosive compound haru yaha bata water molecule release huncha yesari hami explosives haru pani yesbata banauna sakchau ra yesko aru bibhinna uses haru hun sakcha now we are going to study about the trihydric alcohol trihydric alcohol अब यो ट्राइहाइड्रिक अल्कोहलमा हामीले यो लेभलमा पढ्नुपर्ने भनेको प्रोपेन 1.2.3 ट्राइओलको बारेमा पढ्नु छ र यसलाई हामी कहिलेकाहीँ के पनि भन्छौँ त ग्लेसेरोल भनेर पनि चिनिन्छ र यसलाई कहिलेकाहीँ के पनि भनिन्छ ग्लेसेरिन पनि भनिन्छ यसको कमन नेमहरू यो चाहिँ र यसको स्ट्रक्चर कस्तो छ भन्दाखेरि CH2OH CHOH CH2OH यो चाहिँ के भयो यसको नाम चाहिँ आयुप्याक नेम चाहिँ प्रोपेन 1.2.3 ट्राइओल तिनवटा ओएच ग्रुप छ त्यही भएर के आयो त ट्राई ओल के को लागि आयो ओएच को लागि ओल भन्ने सफिक्स आउँछ अब ग्लिसेरोल र ग्लिसरिन चाहिँ यो कमनली युज यो मार्केटमा धेरै एभाइलेबल हुँदाखेरि यो प्रोडक्ट चाहिँ यो जुन प्रोपेन 1.2.3 ट्राइओल छ मार्केटमा हामीले चिन्ने नाम भनेको चाहिँ के भयो त ग्लिसेरोल अथवा कहिलेकाहीँ ग्लिसरिन भनेर पनि चिनिन्छ जुन यो मेडिकल सपहरूमा हामी किन्न पाउँछौँ जस्तो यो मेडिसिनमा पनि युज गर्ने भएको हुनाले यसलाई सपहरू बनाउन पनि युज गर्न सक्छौँ हामी कुनै कस्मेटिक प्रडक्टहरू पनि बनाउन युज गर्न सक्छौँ यो चाहिँ एउटा स्विट अल्कोहल पनि हो किनभने एकदमै गुलियो पनि हुन्छ त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब कन्फेक्सनरी इन्डस्ट्रीहरूले पनि यसलाई युज गर्न सक्छ आफ्नो जुन कन्फेक्सनरी प्रडक्टहरूमा यसलाई राख्न सक्छ गुलियोको रूपमा यो स्विट बनाउनको लागि र यसको हामी आज यसको प्रिपरेसन पढ्दैछौँ फर्स्टमा र यसलाई चाहिँ अब डिस्प्ले गरेर लेख्ने हो भने विभिन्न तरिकाले लेखिरहेको हुनसक्छ बुकले यसरी पनि लेख्न सक्छौँ यसलाई हामी यो स्ट्रक्चरलाई हामी यसरी पनि लेख्न सक्छौँ अथवा यही स्ट्रक्चरलाई हामी सिम्पली यसरी पनि लेखा देख्न सक्छौँ कहिलेकाहीँ ओएच सिएच ओएच सिएच टू ओएच भनेर पनि लेखा हुनसक्छ यसरी कम्प्लेक्स फर्मुलाहरू हो यो अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट एरेन्जमेन्टहरू चाहिँ आफैले सिक्नुपर्ने हुन्छ लेखेर कहिलेकाहीँ डिस्प्लेड फर्मुला भन्यो भने चाहिँ अब यसरी पनि लेखेको हुनसक्छ बुकहरूले र यस्ता फर्मुलाहरूले चाहिँ हामीलाई के गर्छ भने झोक्याउन सक्छ कहिलेकाहीँ यो कम्पाउन्ड अर्कै हो कि जस्तो लाग्न सक्छ स्ट्रक्चर डिफ्रेन्ट देख्ने बित्तिकै यो चाहिँ के भयो त डिस्प्लेड फर्मुला अफ ग्लिसेरोल है अथवा ग्लिसरिन भनौँ यो डिफ्रेन्ट डिफ्रेन्ट हामी रिप्रेजेन्ट गर्न सक्छौँ यो फर्मुला चाहिँ के भयो त हाम्रो दिस इज द डिस्प्लेड फर्मुला अरू सबै चाहिँ के हो त भन्दाखेरि जुन हामीले कन्डेन्स फर्मुला कुनै स्ट्रक्चरल फर्मुला यो चाहिँ कन्डेन्स फर्मुला भयो स्ट्रक्चरल फर्मुला पनि भन्छ यसलाई दिस इज अल्सो अ स्ट्रक्चरल फर्मुला दिस इज अल्सो अ स्ट्रक्चरल फर्मुला बट दिस वान इज कल द डिस्प्लेड फर्मुला भनेको यहाँ बोन्डहरू चाहिँ अब सबै डिस्प्ले गरिरहेको छौँ हामीले सिङ्गल बोन्ड छ कि डबल बोन्ड छ कि भन्ने कुराहरू यो स्ट्रक्चरबाट थाहा हुन्छ तर यो स्ट्रक्चरबाट के हुन्छ त कहाँनिर डबल बोन्ड छ कहाँ सिङ्गल बोन्ड छ भन्ने कुरा थाहा हुँदैन यो स्ट्रक्चरमा पनि यहाँनिर के छ भन्ने कुरा हामीलाई थाहा छैन किनभने हामीले ओएच ग्रुपलाई के गरेका छौँ त कन्डेन्स बनाएर लेखिरहेको छौँ र यसको हामी आज प्रिपरेसन हेर्दैछौँ फर्स्टमा मेथड अफ प्रिपरेसन यो फर्स्टमा हाम्रो एउटा छ सेपोनिफिकेसन रियाक्सन सेपोनिफिकेसन रियाक्सन भनेको यसलाई भन्छ सोप फर्मिङ रियाक्सन अब यो जुन हामी सोप बनाउँछौँ साबुनहरू त्यो कसरी बनाउँछ भन्ने रियाक्सनबाट हाम्रो यसमा चाहिँ बाई प्रोडक्टको रूपमा ग्लिसरिन आउने हो सोप बनाउँदाखेरि जुन बाई प्रोडक्ट निस्किन्छ त्यहाँबाट ग्लिसरिन निस्किन्छ त्यो ग्लिसरिनलाई चाहिँ अब हामीले सोपबाट चाहिँ सेपरेट गरेर प्रोडक्टको रूपमा हामी ल्याउन सक्छौँ र लार्ज स्केल प्रोडक्सन भनेको जहिले पनि सेपोनिफिकेसन रियाक्सनबाट हुन्छ र यो रियाक्सनलाई सेपोनिफिकेसन किन भन्यो भने सोप फर्मिङ रियाक्सन भएको कारणले गर्दाखेरि सेपोनिफिकेसन भनेको अब यो रियाक्सन हामी प्रिपरेसन गर्दा सेपोनिफिकेसन रियाक्सन कहाँबाट गराउँछ भन्दाखेरि फ्याट अथवा ओइलहरूबाट गराइन्छ यो रियाक्सन चाहिँ र फ्याट र ओइलको के हो त हाइड्रोलाइसिस रियाक्सन हो फ्याट र ओइललाई यदि अल्कलाइन हाइड्रोलाइसिस गर्यो भनेदेखि यो फ्याट र ओइलबाट के बन्छ त सोप बन्छ प्लस ग्लिसरिन बन्छ अनि यो यही रियाक्सनलाई हामी के भन्छौँ त सेपोनिफिकेसन रियाक्सन भन्छौँ अब फ्याट र ओइलको कम्पोजिसन के हो त फ्याट के हो ओइल के हो भन्ने कुरा चाहिँ यसलाई हामी जनरली के भन्छौँ फ्याट अर ओइल आर द ट्राइग्लिसराइड अब यो ट्राइग्लिसराइड भन्ने कसरी आयो भन्दाखेरि दिज आर द ट्राइग्लिसराइड आर द के हो त ट्राइस्टर अफ ग्लिसेरोल व्हाट इज इस्टर
ester भनेको के हो त भन्दा खेरि यस्तो खालको फंक्शनल ग्रुप भएकोले हामी के भन्छौ त ester भन्छौ ठीक छ र अब ट्राई भन्ने बित्तिकै के आयो त यस्तो खालको ग्रुपहरु कति वटा हुनु पर्यो 3 वटा ग्रुप हुनु पर्यो ट्राई भन्ने बित्तिकै कस्तो के को ester भन्यो भने glycerol को ester अब glycerol को ester को स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने CH2O glycerol बाट आएको पार्ट भयो यो पनि glycerol बाट आएको पार्ट भयो यो पनि glycerol बाट आएको पार्ट अब ester group हामीलाई यहाँ जोड्नु छ भने चाहिँ एउटा O त गइसकेको छ अलरेडी अब हामीलाई यहाँ जोड्नु पर्यो के त ester बनाउनलाई C double bond O group जोड्नु पर्यो अब यस्तो ग्रुप कहाँबाट आयो त भन्दाखेरि एसिडहरुबाट आउँछ के चाहिँ अब फ्याट र ओइलहरु चाहिँ के हो भन्दाखेरि ट्राइस्टर अफ ग्लिसराइड्स अर ट्राइस्टर अफ ग्लिसरोल यो फ्याटी एसिडहरुको ester हो यो चाहिँ फ्याटी एसिडहरुको के हो त ester हो अब फ्याटी एसिड्स भनेको के हो भन्ने कुरा आयो यहाँनेरि फेरि फ्याटी एसिड्स भनेको चाहिँ जस्तै अब हामीले एउटा लेख्न सक्छौँ यहाँनेरि C15H31COOH यो भनेको पाल्मिटिक एसिड यो हो फ्याटी एसिड भनेको यो चाहिँ फ्याट र ओइलको हाइड्रोलाइसिसबाट बन्ने प्रोडक्ट हो फ्याट र ओइललाई यदि यो मोइस्चर एब्जर्ब गरेर फ्याट र ओइल यदि फ्याट र ओइलले मोइस्चर एब्जर्ब गर्यो भने के बन्छ त त्यो जुन ट्राई इस्टरहरू हो त्यो हाइड्रोलाइसिस भएर के बन्छ त भन्दाखेरि फ्याटी एसिडहरू बन्छ यही यो चाहिँ के को हो त यो यसले चाहिँ यदि ग्लिसरोलसँग रियाक्सन गर्यो भनेदेखि हाम्रो चाहिँ के हुन्छ त ट्राई इस्टर अफ ग्लिसरोल भन्छ जसलाई हामी ट्राई ग्लिसराइड भन्छौँ यो चाहिँ मेन फ्याट र ओइलको कम्पोजिसन भयो यदि फ्याट र ओइल हाइड्रोलाइसिस भयो भने के बन्छ फ्याटी एसिड बन्छ र यो फ्याटी एसिड र ग्लिसरोलको रियाक्सनबाट जुन बनेको प्रोडक्ट हो त्यो नै मेन फ्याट र ओइलको चाहिँ कम्पोजिसन हो भनेको मतलब यहाँनिर जुन यो सिओओएच ग्रुप छ यो सी हामीले हेरिसकेका छौँ एउटा रियाक्सन कि पहिला सिओओएच र ओएच ग्रुपको रियाक्सन भयो भने के बन्छ त यो एसिड फङ्सनल ग्रुप यो चाहिँ अल्कोहल फङ्सनल ग्रुप भयो भने के बन्छ इस्टर फङ्सनल ग्रुप बन्छ यो चाहिँ एक्चुअली फ्याट र ओइल चाहिँ के हो त इस्टरहरू हो के को इस्टर भन्यो भने फ्याटी एसिड र ग्लिसरोलहरूको इस्टर भयो अब यहाँ मैले लेखेँ यो अब यहाँ आर ग्रुप यहाँ पनि आर यो आर सो वाट इज आर हेयर इज दिस पोर्सन यदि पाल्मिटिक एसिड भन्ने हाम्रो चाहिँ फ्याटी एसिडमा रहेछ भनेदेखि अथवा भनौँ फ्याट ओइलमा रहेछ भनेदेखि यो C15H31 भन्ने जुन अल्काइल पार्ट छ यो अल्काइल पार्टै के हो त आर पार्ट हो हाम्रो ठिक छ यो अल्काइल पार्टै के हो त आर पार्ट हो भनेपछि यो आर भएको ठाउँमा हामीले यहाँनिर के लेख्न सक्छौँ त भन्दाखेरि पाल्मिटिक एसिडवाला फर्मुला पनि लेख्न सक्छौँ त्यो भनेको यो आरको ठाउँमा हामी के लेख्न सक्छौँ अब C15H31 भनेर पनि हामी लेख्न सक्छौँ तर जनरली बुकहरूमा यसरी फर्मुलाहरू दिएको हुँदैन आरको फर्ममा रियाक्सन लेखेको हुन्छ र हामीले पनि यहाँ आर भनेर लेख्दा हुन्छ र यो चाहिँ के भयो त अब दिस इज द ट्राई ग्लिसराइड यो चाहिँ फ्रम के हो त फ्रम फ्याट अर ओइल ट्राई ग्लिसराइडहरू अब यो फ्याट र ओइललाई के गर्ने भन्दाखेरि हाइड्रोलाइसिस गराउने इन द प्रेजेन्स अफ स्ट्रङ बेस लाइक एनएओएच अर केओएच र यसको रियाक्सनबाट जुन प्रोडक्ट निक्लिन्छ त्यो प्रोडक्ट चाहिँ के हो त एउटा सोप हो र अर्को चाहिँ के हो त ग्लिसरिन हो र यो ट्राई ग्लिसराइडहरूको अथवा ट्राई इस्टर अफ फ्याट ग्लिसरोलको चाहिँ यदि हाइड्रोलाइसिस भयो भने इन द प्रेजेन्स अफ यो एक्वेस एनएओएच अब यो बोन्डहरू चाहिँ कहाँबाट टुक्रिन्छ भन्दाखेरि यहाँबाट चाहिँ ब्रेक हुन्छ हाइड्रोलाइसिस हुँदाखेरि अल्कलाइन हाइड्रोलाइसिस जसलाई हामी स्याफोनिफिकेसन पनि भन्छौँ र यहाँबाट के बन्छ त भन्दाखेरि CH2OH यहाँनिर CHOH यहाँ चाहिँ सबै ग्लिसरोलको जस्तै फर्मुला हुनु पऱ्यो यहाँ चाहिँ CHOH यो चाहिँ के भयो त अब ग्लिसरोल यो ग्लिसरोल भयो अब यो ग्लिसरोल भन्ने चाहिँ के भयो त बाई प्रोडक्ट भयो स्याफोनिफिकेसनको रियाक्सनको र यो बोन्ड पनि अब यहाँबाट टुक्रेपछि के भयो त यो टुक्रा टुक्रा भएर आउने भयो तिनवटा टुक्रा हुने भयो यहाँनिर RCOOOH यहाँबाट फेरि RCOOOH फेरि RCOOH अब यहाँबाट जुन एसिड निक्लिन्छ त्यो एसिडले बेससँग रियाक्सन गरेर के बनाउँछ त भन्दाखेरि तिनवटा मलिक्युल के बनाउँछ त RCOONA बनाउँछ यो चाहिँ कस्तो नेचरको हुन्छ त एक्वेस हुन्छ र यसलाई हामी के भन्छौँ त दिस इज द सोडियम साल्ट अफ फ्याटी एसिड सोडियम साल्ट अफ फ्याटी एसिड्स आर एक्चुअली के हो त सोप हो यो चाहिँ साबुनको कम्पोजिसन हो यो चाहिँ अब यो आर भनेको ठाउँमा अघि हामीले पाल्मिटिक एसिडको एउटा एक्जाम्पल लेखेका थियौँ यदि आर भएको ठाउँमा यदि C15H31COONA भयो भने यसको नाम चाहिँ के हुन्छ त सोडियम पाल्मिटेट एन्ड सोडियम पाल्मिटेट इज द सोप यदि हामीले पोटासियम युज गरेको छौँ भने चाहिँ पोटासियम पाल्मिटेट हुन्छ पोटासियम पनि कहिलेकाहीँ पोटासियम हाइड्रोक्साइड युज गरेको छ भने पोटासियम सप आउने भयो सफ्ट सप पनि भन्छ जसलाई
जुन चाहिँ डोब ले युज गरेको टेक्निक हो त्यो चाहिँ डोब जुन साबुन छ डोबले युज गरेको टेक्निक चाहिँ पोटासियम सल्टहरू त्यसमा जसमा चाहिँ सोप चाहिँ के हुन्छ त अलिकति सफ्ट खालको सपहरू हुन्छ यस्तो खालको बजारमा हामी प्रोडक्टहरू पनि देख्न सक्छौँ कुनै चाहिँ सोडियम साल्टवाला चाहिँ सप हुन्छ भने कुनै चाहिँ पोटासियम साल्टवाला सप हुन्छ एक्चुअली सप आर द साल्ट अफ लङ चेन फ्याटी एसिड्स सोडियम साल्ट अफ लङ चेन फ्याटी एसिड्स लङ चेन भनेको यहाँ चाहिँ 15 कार्बन आइटम छ सी 15 भनेको धेरै लामो हाइड्रोकार्बन चेन हो त्यही भएर सप मलिक्युल चाहिँ के हुने भयो त भन्दाखेरि धेरै लामो हाइड्रोकार्बन चेन र अनि यहाँ चाहिँ पोलार हुन्छ भनेपछि यो के भयो त पोलार हेड यहाँ चाहिँ माइनस प्लस सोडियम छ भने प्लस माइनस यहाँनिर माइनस प्लस यो पोलार हेड भयो यो चाहिँ के भयो त टेल नन पोलार टेल यो चाहिँ सपको कम्पोजिसन भयो पोलार हेड एन्ड नन पोलार टेल यसमा दुईवटा पोर्सन हुने भयो अब नन पोलार पार्ट चाहिँ वाटरमा डिजल्भ हुँदैन र पोलार हेड चाहिँ वाटरतिर ओरिएन्ट हुन्छ र त्यहाँबाट एउटा सप माइसेलिज भन्छ र यसले क्लिन्जिङ जुन क्लथहरू चाहिँ जुन डर्टहरू निकाल्नलाई यसले हेल्प गर्छ क्लथहरूबाट र यो चाहिँ हामीले एज अ बाई प्रोडक्टको रूपमा चाहिँ हामीले के देख्छौँ त यो रियाक्सनबाट भने ग्लिसरिन देख्छौँ र यसरी हामीले चाहिँ ग्लिसरिनको प्रिपरेसन गर्न सक्छौँ केबाट भन्दाखेरि बाइ द सेपोनिफिकेसन रियाक्सन सो वाट इज सेपोनिफिकेसन रियाक्सन वेन फ्याट अर ओइल having the some triglyceride as a composition so when it subjected to the alkaline hydrolysis then the sop and the glycerin is produced which this type of reaction is known as the saponification reaction bhanera hamile lekhna sakchau yadi kahile kahi 2 marks ma very short ma sodhe bhanedeki ra yesma euta reaction hamile lekhnu parne huncha yo wala reaction yo bhaneko triglyceride plus NaOH gives glycerin plus sodium salt of fatty acids now the properties of glycerin फिजिकल प्रोपर्टिज हामी फर्स्टमा पढ्दैछौँ फिजिकल प्रोपर्टिज अफ ग्लिसरिन अर ग्लिसिरोल फर्स्टमा यसको स्टेट कलर अर्डरको कुरा गर्दाखेरि इट इज कलरलेस अर्डरलेस हाइली विस्कस स्विट लिक्विड विथ स्विट लिक्विड विथ दि बोइलिङ पोइन्ट अफ 290 डिग्री सेल्सियस एन्ड इट इज सोलुबल इन हाइली सोलुबल इन वाटर सोलुबल इन वाटर हामीले फिजिकल प्रोपर्टिजको रूपमा हामी यो नोट डाउन गर्न सक्छौँ बोइलिङ पोइन्ट एकदमै धेरै छ अनि यो हामीले भन्न सक्छौँ यसलाई हाइली सोलुबल इन वाटर भन्न सक्छौँ जुन अहिले डाइहाइड्रिक ट्राइहाइड्रिकको कुरा गऱ्यो भने ट्राइहाइड्रिक आर मोर सोलुबल देन डाइहाइड्रिक अल्कोहल देन द्याट अफ द मोनोहाइड्रिक अल्कोहल हामीले अघि मोनो डाइहाइड्रिक अल्कोहलमा कुरा गऱ्यौँ इथिलिन ग्लाइकोलको बारेमा जसमा चाहिँ सोलिबिलिटी चाहिँ इथानोलको भन्दा बढी थियो भन्ने हामीले कुरा देखायौँ भने इथानोल भन्दा इथिलिन ग्लाइकोल मोर सोलुबल इथिलिन ग्लाइकोल भन्दा पनि प्रोपेन 1.2.3 ट्रायल अझै सोलुबल अथवा ग्लिसेरोल अझै सोलुबल हुन्छ यो हामी डिस्कसन गर्छौँ यहाँनिर अब बोइलिङ पोइन्ट किन हाई भयो त डाइहाइड्रिक भन्दाखेरि बोइलिङ पोइन्ट अफ ट्राइहाइड्रिक अल्कोहल इज हायर देन डाइहाइड्रिक एन्ड मोनोहाइड्रिक अल्कोहल बिकज ट्राइहाइड्रिक अल्कोहल क्यान फर्म थ्री इंटर मलेकुलर एच बोन्स विथ ईच अदर एंड रिक्वायर्स मोर इनर्जी टू ब्रेक डाउन दैट थ्री हाइड्रोजन इंटर मलेकुलर हाइड्रोजन बोन अब ग्लिसरिन को ग्लिसरिन ग्लिसरिन को बीच को हाइड्रोजन बोन हमें हे यहाँ जो ओएच सी एच टू ओएच यो जुन हामीले यसलाई डिस्प्लेड फर्मुला लेख्यो भने इट इज बेटर टु रिप्रेजेन्ट लाइक द डिस्प्लेड फर्मुला इन अर्डर टु सो द चार्जेस यो माइनस यो प्लस यहाँ माइनस यो प्लस यो चाहिँ पोलार ग्रुपको कारणले गर्दाखेरि यसमा अब अर्को ग्लिसरिन मलिकुला आयो भने यसले तिनवटा हाइड्रोजन बोन्ड यसले बनाउन सक्ने भयो जस्तै एउटा ग्लिसरिन मलिकुला यतापट्टि हामी लेख्यौँ यसरी ओएच यो डेल्टा नेगेटिभ यो डेल्टा नेगेटिभ यो हाइड्रोजन डेल्टा पोजिटिभ भन्ने हामी यहाँ बुझौँ सबैमा चार्ज लेख्नुपर्ने हुन्छ यहाँ स्ट्रक्चर अलिकति सानो भएको छ
त्यो कारणले गर्दा अलिकति ठुलो स्ट्रक्चर हामीले लेख्यो भनेदेखि रिप्रेजेन्ट गर्न इजी हुन्छ. र यो चाहिँ के भयो त प्लस माइनस, यो पनि के भयो हाइड्रोजन प्लस भयो. यहाँ कतिवटा बोन्ड देखिन्छ भने एउटा ग्लिसरिन यो मलिक्युल, अर्को ग्लिसरिन यो मलिक्युल, भनेपछि ग्लिसेरोल, हामी ग्लिसेरोल भनेर पनि लेख्न सक्छौँ ग्लिसेरोल. सो ग्लिसेरोल ग्लिसेरोल मलिक्युलमा के छ त भने तिनवटा हाइड्रोजन बोन्ड छ, थ्री हाइड्रोजन बोन्ड्स, थ्री इन्टर मलिकुलर हाइड्रोजन बोन्ड्स, ओके, थ्री ह्याज बोन्ड्स इन कम्पेरिजन टु यो. अब यसको सबैभन्दा बढी हुने कारण चाहिँ किन भने अब यो जुन हामीले इथिलिन ग्लाइकोलको बारेमा अघि लेखेका थियौँ हामीले, यसले कतिवटा बनाउन सक्छ भन्दाखेरि यसले दुईवटा मात्रै बनाउने भयो. हामीले जुन अघि हेरेका थियौँ अघिको स्ट्रक्चरमा यसले दुईवटा मात्रै हाइड्रोजन बनाउने भयो, ओन्ली टू हाइड्रोजन बोन्ड्स, टू एच बोन्ड्स. अब मोनोहाइड्रिक अल्कोहल छ भने त के हुने भयो त झनै सी टू एच फाइभ हो एच हो एच सी टू एच फाइभ इथानोलको मैले यहाँ लेखिरहेको छु. भनेपछि बोइलिङ पोइन्ट चाहिँ यता जाँदा के हुने भयो त भन्दा घट्दै जाने भयो. सो बोइलिङ पोइन्ट डिक्रिजेज, किन भन्दाखेरि यहाँ हाइड्रोजन बोन्डको नम्बर पनि डिक्रिज भइरहेको छ. यसमा चाहिँ कति छ त वान हाइड्रोजन बोन्ड मात्रै छ इन बिट्विन द टू मलिक्युल्स. अब अरू पनि थुप्रै मलिक्युलको बिचमा हाइड्रोजन बोन्डिङ हुनसक्छ. यसरी तिनवटा बोन्डलाई जति अब हामीले भनेको थियौँ एउटा बोन्ड बराबर हाम्रो लगभग कति छ त फाइभ किलो क्यालोरी इनर्जी चाहिँ हामीले एक्स्ट्रा खर्च गर्नुपर्छ एउटा मोल, एक वान मोल हाइड्रोजन बोन्ड ब्रेक गर्नलाई. भनेपछि तिनवटा मोल यहाँनिर थ्री मोल हाइड्रोजन बोन्ड छ भनेपछि कति हुने भयो थ्री इन्टु फाइभ भने फिफ्टिन किलो क्यालोरी इनर्जी चाहिँ यसलाई बढी चाहिने भयो टु ब्रेक दिस बोन्ड्स बोइलिङ पोइन्ट बनाउनलाई. अथवा भनौँ बोइलिङ पोइन्ट त्यही भएर के हुने भयो त इन्क्रिज हुने भयो टु नाइन्टी डिग्री छ. यसमा जम्मा कति छ भने लगभग सेभेन्टी फोर सेभेन्टी फाइभ डिग्री सेल्सियस जति मात्र सेभेन्टी एट डिग्री सेल्सियस यसको, यसको लगभग वान हन्ड्रेड नाइन्टी सेभेन डिग्री सेल्सियस, यसको चाहिँ टू हन्ड्रेड नाइन्टी डिग्री सेल्सियस. हामी हेर्न सक्छौँ कति भेरिएसन छ बोइलिङ पोइन्टमा भन्ने कुरा. यो एकदमै थोरै छ, अलिक निकै भोलाटाइल पनि हुन्छ. त्यसो भएपछि भोलाटिलिटी पनि बढ्ने भयो. भनेपछि इथानोल आर मोर भोलाटाइल देन द्याट अफ द ग्लिसेरोल एन्ड द इथिलिन ग्लाइकोल भन्न सक्छौँ हामी. किन भन्दाखेरि भोलाटिलिटी बढ्ने कारण के हो भन्दाखेरि हाइड्रोजन बोन्ड इजिली ब्रेक गर्न सक्यो भने त्यसको भोलाटिलिटी के भन्ने हो बढ्ने भयो अथवा भोलाटाइल नेचर हुने भयो. जति थोरै बोइलिङ पोइन्ट त्यति छिटो भेपर प्रेसर त्यसको पुगेर त्यो छिटो बोइल हुन थाल्ने भयो, भेपर प्रेसर छिटो पुग्ने भयो. र भेपर प्रेसर र एटमोस्फेरिक प्रेसर इक्वल भएपछि के हुन थाल्छ लिक्विडहरू बोइल हुन थाल्छ, जुन हामीले क्लास इलेभेनमा लिक्विड भन्ने च्याप्टरमा भेपर प्रेसर र बोइलिङ पोइन्टको बारेमा पढ्दाखेरि पढेका थियौँ. र यो भेपर प्रेसर चाहिँ यसको सबैभन्दा छिटो भेपर अब हाई भेपर प्रेसर यसको हुने भयो, किनभने यसले छिटो भेपर प्रेसर दिने भएको कारणले एटमोस्फेरिक प्रेसरसँग छिटो इक्वल भएर छिटो बोइल हुन थाल्ने भयो. भनेको टेम्परेचर लोअरमै बोइल हुन थाल्ने भयो भनेपछि भेपर प्रेसर हाई हुने भयो. अब यसमा त भेपर प्रेसर पुग्न त टू नाइन्टी डिग्री सेल्सियस हामीले खर्च गर्नुपर्ने हुन्छ. भनेपछि के भयो त यसमा भोलाटिलिटी चाहिँ सबैभन्दा बढी के को त इथानोलको सबैभन्दा भोलाटिलिटी भनेको भोलाटाइल नेचरको चाहिँ हुन्छ. र यसरी अब सोलुबिलिटीमा पनि हामी सेम कुरालाई हामी यसलाई कनेक्सन गर्न सक्छौँ. अब किन सोलुबल छ हाइली सोलुबल छ भने अघि हामीले भनेका थियौँ यसमा चाहिँ दुईवटा हाइड्रोजन बोन्ड बनाउन सक्छ, यसमा तिनवटा हाइड्रोजन वाटरसँग बनाउन सक्छ, यसमा चाहिँ एउटा मात्रै बनाउन सक्छ भनेका थियौँ, जुन अब हामी चाहिँ सोलुबिलिटीको बारेमा पढ्दैछौँ. अब हामी यहाँ सोलुबिलिटीको बारेमा कुरा गर्दैछौँ. हाइली सोलुबल भनेको थियो अघि हामी बोइलिङ पोइन्टको कुरा गर्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मलिक्युलको हामीले सेम सेम मलिक्युलको बिचको हेऱ्यौँ. अब चाहिँ डिफ्रेन्ट मलिक्युलको बिचमा हेर्दैछौँ. ग्लिसेरोन र वाटरको बिचमा हाइड्रोजन बोन्डिङ भयो भने तिनवटा हाइड्रोजन बोन्ड यसले एट अ टाइम बनाउन सक्छ वाटरसँग. त्यही भएर यो चाहिँ के हुन्छ त हाइली सोलुबल भयो, यो वाटर मलिक्युल भयो यतापट्टिको यतापट्टिको ग्लिसेरोल. हामी यहाँ चार्ज देखाउन सक्छौँ, अक्सिजनमा नेगेटिभ र हाइड्रोजनमा पोजिटिभ चार्ज, पार्सियल पोजिटिभ चार्ज. त्यसै गरी यसमा चाहिँ कतिवटा हाइड्रोजन बोन्ड बनाउन सक्छ त यसले एट अ टाइम दुईवटा हाइड्रोजन बोन्ड बनाउन सक्छ भने इथानोलले कतिवटा बनाउन सक्छ त एउटा मात्रै हाइड्रोजन बोन्ड बनाउन सक्छ वाटर मलिक्युलसँग. भनेपछि यो चाहिँ के भयो त इथिलिन ग्लाइकोल, इथिलिन ग्लाइकोल र वाटरको बिचको हाइड्रोजन बोन्डिङ यो इथानोल र अथवा इथाइल अल्कोहल, इथाइल अल्कोहल र वाटरको बिचको हाइड्रोजन बोन्डिङ भएपछि सोलुबिलिटी कसको बढी भयो भन्दाखेरि ग्लिसरिनको बढी भयो. किनभने जति धेरै हाइड्रोजन वाटरसँग बनाउन सक्यो त्यति धेरै सोलुबल भयो. भनेपछि यतापट्टि जाँदाखेरि पनि हाम्रो के भयो त सोलुबिलिटी डिक्रिजेज. यसरी सोलुबिलिटी यता जाँदाखेरि डिक्रिज हुन्छ किनभने नम्बर अफ हाइड्रोजन बोन्ड पनि त्यही अनुसार के भइरहेको छ त डिक्रिज भइरहेको छ. र अब हामी यसको ग्लिसरिनको अथवा ग्लिसेरोलको हामी केमिकल प्रोपर्टिज र युजेस पढ्न गइरहेको छ. द केमिकल प्रोपर्टिज अफ ग्लिसरिन, केमिकल प्रोपर्टिज अफ ग्लिसरिन अर ग्लिसेरोल. फर्स्टमा हाम्रो रियाक्सन विथ सोडियम सिएच टू ओएच
CHOH, CH2OH. अब हाइड्रोजन गैस डिस्प्लेस हुनलाई दुईटा हाइड्रोजन हामी यहाँबाट रिप्लेस भएको देखौ CH2OH CH2 टर्मिनल टर्मिनल हाइड्रोजन त्यो भयो भने के हुन्छ त हामीलाई यहाँ दुईटा सोडियम एटम चाहियो र यसले चाहिँ एसिडिक प्रोपर्टीज अफ अल्कोहल लाई रिप्रेजेन्ट गर्छ यहाँ ONA CHOH एज इट इज छँदैछ CH2ONA माइनस प्लस माइनस प्लस प्लस एउटा मलिकुल हाइड्रोजन चाहिँ यहाँबाट ग्यास चाहिँ के हुन्छ त रिलिज हुन्छ र यसको नाम हो डाइसोडियम ग्लिसेरोलेट यो चाहिँ ग्लिसेरोल त्यसै गरी अब सेकेन्ड प्रपर्टिजमा हाम्रो पिसिएल फाइभसँगको रियाक्सन छ जुन हामीले अघि पनि हेरेका थियौँ र यसलाई के हुन्छ पिसिएल फाइभसँग रियाक्सन गरायो भने यो ग्रुपमा चाहिँ यो ओएच भएको ठाउँमा के आउँछ त सिएल ग्रुप आउँछ सिएच टू सिएल सिएच सिएल सिएच टू सिएल प्लस पिओसिएल थ्री प्लस एचसिएल अब यहाँ हामीले यसको नाम चाहिँ के लेख्न सक्छौँ त वान टू थ्री तिनवटै ग्रुपमा चाहिँ सिएल भएको भएर वान कमा टू कमा थ्री ट्राई क्लोरो प्रोपेन यो चाहिँ के भयो त ग्लिसेरोल अर प्रोपेन ट्रायोल प्रोपेन वान कमा टू कमा थ्री ट्रायोल अब यसै गरी हाम्रो अर्को नाइट्रिक एसिडसँग पनि रियाक्सन गर्छ जुन चाहिँ ग्लिसेरिनको एकदमै इम्पोर्टेन्ट रियाक्सन हो किनभने यसबाट डाइनामाइट जुन हुन्छ हामी त्यो बनाउन सक्छौँ कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गरायो भने यो ओएच ग्रुपबाट यहाँबाट एउटा एच आएर के हुन्छ त यो ओएच ग्रुप चाहिँ यहाँबाट रिप्लेस हुन्छ अथवा यताबाट एच गयो भने यो एसिडिक नेचर हो भने यहाँबाट एच गयो भने यताबाट ओएच गयो भने वाटर मलिकुल तिनवटा वाटर मलिकुल यहाँबाट रिलिज हुनसक्छ र यहाँ के भन्छ त ग्लिसिराइल ट्राइनाइट्राइड भन्छ जुन चाहिँ एक्सप्लोसिभको रूपमा हामी युज गर्न सक्छौँ यो चाहिँ यसको नाम चाहिँ के भयो त ग्लिसिराइल ट्राई नाइट्राइट एन्ड विच इज अ एक्सप्लोसिभ यो चाहिँ एकदमै सक सेन्सिटिभ लिक्विड हो र यसलाई यदि सक दियो भने चाहिँ यो चाहिँ के हुन्छ त ब्लास्ट पनि हुनसक्छ यो चाहिँ अलिकति सक पायो भने यो चाहिँ ब्लास्ट हुनसक्ने लिक्विड हो त्यही भएर एकदमै डेन्जरस हुन्छ र यसलाई चाहिँ एक्सप्लोसिभको रूपमा युज गर्छ अब एक्सप्लोसिभहरूको विभिन्न युजहरू छ त्यसको बारेमा हामीलाई यहाँ जान्नु छैन खालि कसरी बन्छ भन्ने मात्रै हामीले जान्नुपर्ने हो यहाँबाट एच रिप्लेस भयो यताबाट चाहिँ ओएच रिप्लेस भयो अब एचएनओटूको स्ट्रक्चर हेऱ्यो भने हामीले देख्न सक्छौँ ओएच एनओटू हामीले एचएनओथ्रीलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ र अब हामीले यसलाई चाहिँ ओएचसँग रियाक्सन गरायो अल्कोहलको कुनै आरओएचसँग रियाक्सन गरायो भने के हुन्छ त भन्दाखेरि यहाँबाट एच रिप्लेस हुन्छ यताबाट ओएच रिप्लेस हुन्छ यो अल्कोहल यो एसिडको बिचको रियाक्सनबाट के बन्छ भन्दाखेरि आरओ एनओटू बनेको जस्तै हामी यो मेकानिजम बुझ्नु पऱ्यो भने चाहिँ यहाँबाट एच जान्छ यताबाट एनओटू आएर जोडिन्छ र यो चाहिँ के भन्छ एउटा मलिकुल वाटर चाहिँ यहाँबाट रिलिज हुन्छ र यसै गरी हाम्रो अब नेक्स्ट प्रोपर्टिज हामी पढ्न गइरहेको छौँ द युजेज अफ ग्लिसेरोल अब ग्लिसेरोल अघि नै हामीले भनिसक्यौँ कि स्विट भएको हुनाले युज इन बेभरेज एन्ड कन्फेक्सनरी इन्डस्ट्री अब एज अ स्विटनरको रूपमा बेभरेज इन्डस्ट्रीले अथवा कन्फेक्सनरी इन्डस्ट्रीहरूले चाहिँ यसलाई ग्लिसेरोललाई अथवा ग्लिसरिनलाई युज गरेको हुनसक्छ अथवा यसलाई युज टु प्रिपेयर के हो अब युज टु प्रिपेयर एक्सप्लोसिभ यसलाई पनि एन्टिफ्रिजको रूपमा हामी युज गर्न सक्छौँ एज एन्टिफ्रिज एज एन इटिसी एन्ड दिज आर द युज अफ ग्लिसेरोल